You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। कसैले सत्यमा चढाउने र कसैलाई झार्ने खेलमा नलाग्न सुझाव। थप 4,487 जनामा कोरोना पुष्टि। कोभिड-19 विरुद्धको खोपका लागि रु 26 अर्ब 75 करोड रकम विनियोजन। सरकारद्वारा सबै प्रकारको सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र प्रणालीको छिद्रहरू खोजेर कसैलाई सत्तामा चढाउने र कसैलाई झार्ने खेलमा नलाग्न सुझाव दिनुभएको छ। गणतन्त्र दिवसका अवसरमा शनिबार मूल समारोह समितिले सैनिक मुख्यालयमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले जनता बाहेक कुनै पनि तागतले कसैलाई सत्ताको केन्द्रमा पुर्याउने र कसैलाई सत्ताबाट खसाल्ने परिभाषा र अभ्यासलाई लोकतान्त्रिक गणतन्त्रले आत्मसात गर्न नसक्ने बताउनुभयो। राजनीतिक झगडा र लडाईँका मुख्य विषयमा जनतालाई न्यायाधीश बनाएर जनताको अभिमतलाई सर्वोपरि मान्दै अग्रसर रहन उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्री ओलीले आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष रहेको बताउनुभयो। निर्वाचनले सरकारलाई सुदृढ बनाउनका साथै जन अपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्ने उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले चुनावै हुँदैन भनेर भ्रमपूर्ण प्रचार निराधार भएको बताउनुभयो। जनताको अज्ञानताबाट लाभ लिँदै जनताको सार्वभौमतालाई विभिन्न स्वार्थ समूहहरूले आफ्नो नियन्त्रणमा राख्न प्रवृत्तिलाई निस्तेज पारी गणतन्त्रलाई दिगो बनाउनु पर्नेमा प्रधानमन्त्रीको जोड थियो। उहाँले लोकतान्त्रिक गणतन्त्रलाई सबल तुल्याउन समावेशीकरण सहितको सामाजिक न्याय, सुशासन र समृद्धिको तीनवटै आयामलाई समुचित सन्तुलनका साथ अगाडि बढाएको धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले गणतन्त्रको यस युगान्तकारी राजनीतिक परिवर्तनलाई सामाजिक जीवनका बहुआयामी क्षेत्रमा विकास गर्ने समुन्नति प्रणालीतर्फ अग्रसर रहेको जिकिर गर्नुभयो। नेपालमा गणतन्त्र स्थापना भएको आज 13 वर्ष पुरा भएको छ। विधियुक्त राज्य प्रणालीले कानुनको शासन र लोकतन्त्रको प्रतिनिधित्व गर्दछ। सारपूर्ण र वास्तविक गणतन्त्र सहितको लोकतन्त्र नै पूर्ण लोकतन्त्र हो। हाम्रा सम्पूर्ण साधन स्रोत तथा प्रयासहरू ती आकांक्षाहरूलाई मूर्त रूप दिनु नै केन्द्रित छन्। हामीसँग जनताका प्रतिनिधिले बनाएको संविधान छ। संविधानमा जनताको अधिकार एवं सर्वोत्तम हित र आकांक्षाहरू प्रतिबिम्बित छन्। तिनको व्यवहारिक कार्यान्वयन मार्फत जनताको हातमा प्रतिफल पुर्याउन हामी दत्तचित्त छौँ। लोकतान्त्रिक गणतन्त्रको अभ्याससँगै हामीले हासिल गरेका उपलब्धिहरू गौरवपूर्ण र दूरगामी महत्त्वका रहेका छन्। संविधान र कानुनमा उल्लेखित अधिकारको प्रयोग सहज रूपमा गर्ने गरी जनता सचेत र सक्षम नहुँदासम्म गणतन्त्र दिगो हुन सक्दैन। जनताको अज्ञानताबाट लाभ लिँदै जनताको सार्वभौम सत्तालाई विभिन्न स्वार्थ समूहहरूले आफ्नो नियन्त्रणमा राख्ने प्रवृत्तिलाई निस्तेज पारी गणतन्त्रलाई दिगो बनाउन जरुरी छ। त्यसैले समुचित रूपमा लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध बनाउन जनताले समानतायुक्त, न्यायपूर्ण, शान्ति सुरक्षा युक्त वातावरणसहित सुशासन र सेवामा पहुँचको अनुभूति गर्ने गरी हामीले हाम्रा तमाम प्रयासहरू अगाडि बढाइरहेका छौँ। लोकतन्त्र जनताको जीवनमा बाँच्नुपर्ने प्रणाली हो। जनताको जीवनबाट यसलाई अलग गरेर केही व्यक्ति विशेषको स्वार्थ सिद्धिका लागि उनीहरूलाई उपभोक्ता बनाई शासन अवधिको बाँडफाँड तथा उपभोगका रूपमा अर्थ्याउने विसङ्गत परिभाषा त्यसका लागि हानिकारक छ। यो जनताको सार्वभौम अधिकार हो जसलाई जनताले निर्वाचन मार्फत अभ्यास गर्दछ। जनता बाहेक कुनै पनि तागतले कसैलाई सत्ताको केन्द्रमा पुर्याउने र कसैलाई सत्ताबाट खसाल्ने परिभाषा र अभ्यासलाई लोकतान्त्रिक गणतन्त्रले आत्मसात गर्न सक्दैन। हाम्रो गणतन्त्रले
प्रणालीका छिद्रहरू खोजेर कसैलाई सत्तामा चढाउने र कसैलाई झार्ने खेलमा समय व्यतीत गर्ने होइन। गरिबी र पछौटेपन विरुद्धको लडाईँ जित्नुपर्ने हुन्छ। त्यसमा पनि खास गरी जब राष्ट्रिय समस्याहरू आइपर्छन्, जब महामारी जस्ता सङ्कटहरू आइपर्छन्, जब राष्ट्रिय सीमाभन्दा बाहिरका विश्वव्यापी समस्याहरू आइपर्छन्, त्यस्ता अवस्थाहरूमा हामीले त्यस्तो साझा लडाईँ, संयुक्त प्रयास, सबै एकजुट भएर गरिने प्रयासहरूबाट लडिनु र त्यसमा विजय हासिल गर्नुपर्ने हुन्छ। आफ्ना जिद्दी होइन, जनताको आवधिक मूल्याङ्कन र जनताको अभिमत नै सर्वोपरि र निर्णायक कुरा। आवधिक निर्वाचन लोकतन्त्रको आधारभूत पक्ष हो। निर्वाचनले जनादेशलाई पुनर्ताजगी गर्न र निर्वाचनपछि बन्ने सरकारलाई सुदृढ बनाउन, जनअपेक्षा अनुसार काम गर्न उत्प्रेरित गर्दछ। यसै अभिप्रायका साथ आगामी कार्तिक 26 र मङ्सिर 3 गते 2 चरणमा आम निर्वाचन सम्पन्न गर्ने घोषणा भएको छ। यति बेला चुनाव हुँदैन र गराइँदैन भन्ने भ्रमपूर्ण प्रचार तथा चुनाव स्वतन्त्र र निष्पक्ष हुँदैन भन्ने कुप्रचार दुवै अत्यन्त निराधार र हानिकारक छ। यस्ता दुष्प्रचारको भ्रममा नपर्न म सबैमा हार्दिक आग्रह गर्दछु। मुलुक निर्माणको एउटा दृष्टिकोण, एउटा सोच र एउटा अभियान अनुरूप जारी घोषणापत्र अनुसारको जनअनुमोदनबाट आएको सरकारले चालेका जनमुखी कदमहरू यहाँहरू समक्ष अवगत नै छ। तर सरकारका हरेक पाइलामा हामीले व्यवधान, घेराबन्दी र विरोध मात्रै सामना गरिरहनु परेको छ। जनताका लागि होइन, सत्ता आकांक्षी समूहका लागि मात्रै मुलुकको लोकतान्त्रिक प्रणालीलाई दुरुपयोग गर्ने, यस प्रवृत्तिको छिनोफानो गर्ने अब जनताले नै हो। मुलुकको अमूल्य समयलाई यस्तो अकर्मण्यता र अनुशासनहीनतामा खेर जानबाट रोक्न जनतासँग ताजा जनादेश माग्नु एकमात्र विकल्प हुन पुगेको छ। सबै दलहरूले आफूलाई जनपरीक्षण गर्ने अवसर पनि यस क्रममा नै प्राप्त गर्नेछ। तसर्थ सरकार आगामी आम निर्वाचनलाई निर्धारित समयमा नै स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्न प्रतिबद्ध रहेको कुरा म निवेदन गर्न चाहन्छु। 14औं गणतन्त्र दिवसको अवसरमा मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री ओली, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमेल सिन्हा लगायतका सहभागिता रहेको थियो। संविधान सभाको पहिलो बैठकले विक्रम सम्वत 2065 साल जेठ 15 गते नेपाललाई संविधान लोकतान्त्रिक गणतन्त्र घोषणा गरेको सम्झना प्रत्येक वर्ष जेठ 15 गते विविध कार्यक्रम गरी यो दिवस मनाउने गरिएको हो। झण्डै 240 वर्षको इतिहास बोकेको शाह वंशीय राजतन्त्रलाई हटाएर नेपालमा गणतन्त्र स्थापना भएको दिनको स्मरण यो दिवस मनाउने गरेको हो। नेपालमा शनिबार थप 4487 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 14006वटा पीसीआर परीक्षणको क्रममा 4311 र 746 एन्टिजेन परीक्षणको क्रममा 146 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 5,53,422 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 116 जनाको मृत्यु भएको छ। नेपालमा हालसम्म 7163 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 6080 जना कोरोना मुक्त भएका छन्। हालसम्म नेपालमा 4,34,750 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 1,11,509 सक्रिय संक्रमित आइसोलेसनमा र 891 जना क्वारेन्टाइनमा छन्। हालसम्म नेपालमा 30,31,383 वटा पीसीआर गरिएको मन्त्रालयले जनाएको छ।
के तपाईमा 3 दिनदेखि 100 डिग्री भन्दा बढी ज्वरो, रुगा खोकी, श्वास प्रश्वास, पखाला लाग्ने, टाउको र शरीर दुख्ने मध्ये कुनै एक वा एक भन्दा बढी लक्षण देखिएको छ? त्यस्तो लक्षण कोभिड-19 को निमोनिया हुन सक्छ। त्यस्तो लक्षण देखिएमा चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा जाऔं। चिकित्सक वा स्वास्थ्य कर्मीको परामर्शमा मात्रै उपचार विधि अवलम्बन गरौं। कोभिड-19 बाट आफू, आफ्नो परिवार र समुदायलाई बचाउन अनिवार्य मास्कको प्रयोग गरौं। सामाजिक दूरी पूर्ण रूपमा पालना गरौं। धेरै जना भेला हुने ठाउँमा आफू नजाऊ र अरूलाई पनि नजान प्रोत्साहित गरौं। मिची मिची साबुन पानीले 1 मिनेटसम्म हात धौं। आफ्नो अमूल्य जीवन डर, त्रास र चिन्तामा होइन, सावधानी अपनाएर आफू बचौं र अरूलाई रोग सार्नबाट बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। चट्याङ, हुरी, बतास, भूकम्प, बाढी पहिरो, आग लागे यस्तो विपद कुनै पनि बेला जतासुकै आउन सक्छ। विपदबाट बच्न पूर्व तयारी नै उत्तम उपाय हो। विपदका बेला सरकारले प्रवाह गर्ने सूचनामा ध्यान दिउँ। प्रत्येक टोलमा एउटा खुला ठाउँ बनाउने उत्प्रेरणा जगाऊ। त्यही खुला ठाउँले विपदमा ज्यान जोगाउँछ। तर चट्याङ आउँदा घरबाट बाहिर ननिस्क्यौं र विद्युतीय सामग्री प्रयोग नगरौं। यस्ता जुनसुकै विपदमा बालबालिका र वृद्ध वृद्धलाई थप सहयोग र संरक्षण चाहिन्छ। आफू पनि बचौं र उहाँहरूलाई पनि बचाऊ। प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, संचार रजिस्ट्रारको कार्यालय, बागमती प्रदेश। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सबै नागरिकलाई कोभिड-19 विरुद्ध चाँडै निशुल्क खोप उपलब्ध गराउने बताउनु भएको छ। आगामी आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री पौडेलले खोपका लागि रु 26 अर्ब 75 करोड रकम विनियोजन गरिएको जानकारी दिनुभयो। जनताको जीवन रक्षा गर्नु सरकारको मुख्य लक्ष्य भएको अर्थमन्त्री पौडेलले बजेटको प्राथमिकतामा उल्लेख गर्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रका लागि 1 खर्ब 22 अर्ब 77 करोड रुपियाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। यस्तै स्वास्थ्य बीमालाई आगामी आर्थिक वर्षसम्म सबै स्थानीय तहमा पुर्याउँदै 50% नागरिकमा बीमाको पहुँच पुर्याउने लक्ष्य लिएको छ। स्वास्थ्य बीमाको लागि सरकारले 7 अर्ब 50 करोड बजेट विनियोजन गरेको मन्त्री पौडेलले बताउनुभयो। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार र मुख्य अभिवृद्धि कर पूर्ण रूपमा छुट दिएको उहाँले जानकारी दिनुभयो। सामुदायिक तथा निजी अस्पतालमा अक्सिजन प्लान्ट जडान गरेमा लागतको 50% पुँजीगत अनुदान समेत दिने पनि उहाँले बताउनुभयो। महिला स्वास्थ्य स्वयंसेविकाले पाउने आएको यातायात खर्चमा 100% वृद्धि गरिएको अर्थ मन्त्रालयले बताउनुभयो। महामारीको रोकथाम, नियन्त्रण र उपचारको भरपर्दो व्यवस्था गरी सबै नेपालीको जीवन रक्षा गर्न सरकार प्रतिबद्ध छ। स्वास्थ्य जोखिम न्यूनीकरण गर्न सम्पूर्ण सामर्थ्य सहित उपलब्ध सबै सम्भावनाको उपयोग गर्न बजेट केन्द्रित रहेको छ। कोभिड-19 को रोकथाम, नियन्त्रण, उपचार र खोपको सुनिश्चितताका लागि बजेट अभाव हुन दिइने छैन। सबै सरकारी प्रयोगशाला तथा अस्पतालमा कोभिड-19 को निशुल्क परीक्षण र उपचारको व्यवस्था मिलाएको छु। कोभिडबाट संक्रमित बिरामीको उपचारमा अक्सिजनको कमी हुन नदिन अक्सिजन प्लान्ट, सिलिन्डर, तरल अक्सिजन ढुवानी र भण्डारण गर्ने ट्याङ्क खरिद गर्न आवश्यक बजेट व्यवस्था गरेको छु। 100 शय्याभन्दा बढी क्षमताका सबै अस्पतालमा अनिवार्य रूपमा आफ्नै अक्सिजन प्लान्ट जडान गर्नुपर्ने व्यवस्था गरेको छु। अक्सिजन उद्योग स्थापना गर्न आवश्यक पर्ने उपकरण आयात गर्दा लाग्ने भन्सार तथा मूल्य अभिवृद्धि कर पुरै छुट दिएको छु। सामुदायिक तथा निजी अस्पतालले अक्सिजन प्लान्ट जडान गरेमा लागतको 50% पुँजीगत अनुदान दिइनेछ। कोभिड-19 महामारी अवधिभर अक्सिजन उत्पादन गर्दा लाग्ने विद्युत महसुलमा 50% छुट दिने व्यवस्था मिलाएको छु। कोभिड-19 का बिरामीको उपचारका लागि आवश्यक पर्ने आइसियु, एसडियु, भेन्टिलेटर, टेस्ट किट्स लगायतका आवश्यक उपकरण खरिद गर्न रु 4 अर्ब विनियोजन गरेको छु। कोभिड-19 को उपचारमा प्रयोग हुने औषधिको आयातमा भन्सार महसुल छुट दिएको छु। उपचार सेवामा जनशक्तिको अभाव हुन नदिन सेवा निवृत्त तथा इन्टर्नसिपमा रहेका चिकित्सक, नर्स तथा स्वास्थ्य कर्मीलाई तलब र 50% जोखिम भत्ता पाउने गरी 1 वर्षको सेवा करारमा लिई अस्पतालमा खटाउने व्यवस्था मिलाएको छु। कोभिड-19 संक्रमण जोखिम नियन्त्रण गर्न अन्तर्राष्ट्रिय स्थलगत सीमा नाका तथा विमानस्थलमा हेल्थ डेस्क सञ्चालन र होल्डिङ सेन्टर स्थापना गरिनेछ। सबै स्थानीय तहमा क्वारेन्टिन निर्माण, कन्ट्र्याक्ट ट्रेसिङ, आइसोलेसन सेन्टर स्थापना, जनशक्तिको व्यवस्था एवं
औषधि उपकरणको नियमित आपूर्ति गर्न आवश्यक रकम विनियोजन गरेको छु। अस्पतालमा सहियाको अभावमा स्वास्थ्य उपचार नपाउने अवस्था सृजना हुन दिइने छैन। कोभिड-19बाट संक्रमित भई घरमा रहेका बिरामीको स्वास्थ्य अवस्थाको निरन्तर निगरानी, परामर्श तथा उपचारको लागि घुम्ती सेवा, कल सेन्टर सञ्चालन, मनोसामाजिक परामर्श, आपतकालीन उपचार र अक्सिजन सपोर्ट लगायतका सेवा निःशुल्क उपलब्ध गराउने व्यवस्था मिलाएको छु। वर्तमान जनउत्तरदायी सरकार सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूलाई कोभिड-19 विरुद्ध निःशुल्क खोप उपलब्ध गराउन प्रतिबद्ध छ। यस सन्दर्भमा विश्वका थोरै मुलुकहरूसँगै नेपालले पनि खोप अभियान सुरु गरेको र दक्षिण एसियामा खोपको दोस्रो प्रयोगकर्ता मुलुक भएको तथ्य स्मरण गर्न चाहन्छु। खोप लगाउन बाँकी सबै उमेर समूहका नेपालीलाई शीघ्रातिशीघ्र खोप सुनिश्चित गर्न सम्पूर्ण स्रोत र सामर्थ्यको उच्चतम प्रयोग गर्दै उत्पादक देश तथा कम्पनीबाट खोप प्राप्त गरी खोप अभियानलाई पूर्णता दिइनेछ। खोप व्यवस्थापनका लागि रु 26 अर्ब 75 करोड छुट्याएको छु। कोभिड-19बाट संक्रमित बिरामीको लागि सबै प्रकारका अस्पताल तथा स्वास्थ्य संस्थाबाट उपचार सेवा उपलब्ध गराउन सेन्ट्रल कमान्डको अवधारणा कार्यान्वयनमा ल्याइनेछ। विशेषज्ञ चिकित्सक, अक्सिजन तथा भेन्टिलेटर, आइसियु, एसडियु र सहियाको उपलब्धताको विवरण नियमित रूपमा सार्वजनिक जानकारी गर्ने व्यवस्था मिलाएको छु। कोभिड-19 को उपचारमा संलग्न हुने स्वास्थ्य कर्मी, प्रयोगशालामा काम गर्ने कर्मचारी, सफाई कर्मी र कोभिड रोकथाममा प्रत्यक्ष रूपमा खटिने सुरक्षाकर्मीलाई प्रोत्साहन स्वरूप प्रदान गरिने जोखिम भत्ता लगायतका अन्य सुविधा संक्रमण जोखिम कायम रहेको अवधिसम्मको लागि निरन्तरता दिएको छु। कोभिड-19 को रोकथाम, नियन्त्रण र उपचारका लागि रु 37 अर्ब 53 करोड विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य सेवा निःशुल्क पाउने नागरिकको मौलिक हक सुनिश्चित गरिनेछ। सरकारद्वारा निःशुल्क वितरण हुँदै आएका 70 प्रकारका औषधि सबै स्वास्थ्य संस्थामा निरन्तर उपलब्ध हुने व्यवस्था मिलाइनेछ। औषधिको मूल्य र गुणस्तरको नियमित अनुगमन गरिनेछ। औषधि खरिदको लागि रु 5 अर्ब 60 करोड विनियोजन गरेको छु। विभिन्न नागरिकलाई मुटु रोग, मृगुला रोग, क्यान्सर, पार्किन्सन, अल्जाइमर्स, स्पाइनल इन्जुरी, हेड इन्जुरी तथा सिकल सेल एनिमियाको उपचार गर्न हाल प्रदान गरेको अनुदान र 14 वर्ष मुनिका बालबालिका एवं 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकको मुटु रोगको निःशुल्क उपचार सुविधालाई निरन्तरता दिएको छु। तथा स्वास्थ्य चौकीको विस्तारका साथै टेलिमेडिसिन, घुम्ती स्वास्थ्य सेवा, निःशुल्क गर्भवती जाँच सेवा, प्रसुति सेवा, खोप सेवा, समुदायमा आधारित पुनर्स्थापना तथा प्रशामक सेवा मार्फत स्वास्थ्य सेवामा आम नागरिकको पहुँच स्थापित गरिनेछ। मुलुकभरका 52,000 महिला स्वास्थ्य सेविकालाई प्रदान गरिँदै आएको यातायात खर्चमा 7% वृद्धि गरी रु 12,000 पुर्याएको छु। त्यस्तै औषधि खरिदका लागि 5 अर्ब 60 करोड रुपियाँ बजेट विनियोजन गरिएको छ। औषधि मूल्य र गुणस्तरीय नियमित अनुगमन समेत गरिने अर्थमन्त्रीले बताउनुभयो। सरकारले वृद्ध भत्ता लगायत सबै प्रकारका सामाजिक सुरक्षा भत्ता 33% वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले शनिबार सार्वजनिक गर्नुभएको आगामी आर्थिक वर्षको बजेटमा वक्तव्यमा सामाजिक सुरक्षा भत्ता 33% वृद्धिको घोषणा गर्नुभएको हो। सामाजिक सुरक्षाका लागि सरकारले रु 1 खर्ब विनियोजन गरेको छ। वाम गठबन्धनले गत चुनावी घोषणा पत्रमा मासिक रु 5,000 सम्म भत्ता दिने उद्घोष गरेको थियो। त्यस्तै युवाहरूले शैक्षिक प्रमाणपत्र धितो राखेर अधिकतम 5% ब्याज दरमा 25 लाखसम्म ऋण निकाल्न पाउने व्यवस्था बजेटले गरेको छ। त्यस्तै सरकारले आर्थिक वर्ष 2078-79 मा प्रधानमन्त्री रोजगारी कार्यक्रमका लागि 12 अर्ब बजेट छुट्याएको अर्थमन्त्री पौडेलले बताउनुभयो। श्रम, रोजगार र रोजगारी सृजना सबै नागरिकलाई मर्यादित रोजगारी सुनिश्चित गर्न सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्रको समन्वय र सहकार्यमा काम र रोजगारीका अवसर सृजना गरिनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमको पुनर्संरचना गरी बेरोजगार व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी सुनिश्चित गरिनेछ। स्थानीय स्तरमा सञ्चालन हुने सडक, सिंचाई, भवन, पुल, नदी नियन्त्रण, वृक्षारोपण लगायत सङ्घ, प्रदेश र स्थानीय तहका आयोजना तथा कार्यक्रममा रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगार व्यक्तिलाई काममा लगाउनु पर्ने गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था मिलाइनेछ। प्रधानमन्त्री रोजगार कार्यक्रमबाट आगामी वर्ष 2 लाख रोजगारी सृजना गर्न रु 12 अर्ब विनियोजन गरेको छु। स्नातक वा सोभन्दा माथि शैक्षिक योग्यता हासिल गरेका युवालाई आफूले प्राप्त गरेको शैक्षिक प्रमाणपत्र धितो राखी अधिकतम 5% ब्याज दरमा रु 25 लाखसम्म सहुलियतपूर्ण कर्जा उपलब्ध गराइनेछ। सबै प्रकारका सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि गरी ज्येष्ठ नागरिकको मासिक भत्ता रु 4,000 पुर्याएको छु। सामाजिक सुरक्षा भत्ताको लागि रु 1 खर्ब विनियोजन गरेको छु।
अनाथ, दलित, अपाङ्गता भएका र विपन्न परिवारका बालबालिकालाई प्रदान गरिने बाल संरक्षण अनुदानको रकममा 1/3 वृद्धि गरेको छु। अशक्त, असहाय एवं परित्यक्त व्यक्तिको संरक्षणको दायित्व नेपाल सरकारले वहन गर्नेछ। सबै प्रकारका बाल श्रमको अन्त्य गरिनेछ। आवश्यक सेवा, सुविधा, उपचार र बासको प्रबन्ध गरी सडक मानवमुक्त नेपाल निर्माण गरिनेछ। बालबालिकाको खोज तलास, संरक्षण र पुनर्स्थापना गरी सडक बालबालिका मुक्त नेपालको अवधारणा कार्यान्वयन गरिनेछ। यस कार्यमा क्रियाशील सङ्घ संस्थाहरूलाई प्रोत्साहन गर्न अनुदान उपलब्ध गराइनेछ। विश्वमा महामारीको रूपमा फैलिएको कोभिड-19ले श्रम बजारमा पारेको प्रभावलाई मध्यनजर गर्दै बजेट निर्धारण गरिएको अर्थमन्त्री पौडेलले बताउनुभयो। कोरोना महामारीलाई मध्यनजर गर्दै उपत्यकामा पछिल्लो पटक थप गरिएको निषेधाज्ञा जारी छ। उपत्यकाका 3वटा जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा लागू गरिएको निषेधाज्ञालाई थप कडाई गरिएको छ। उपत्यकाका 3वटै प्रमुख जिल्ला अधिकारीको मंगलबार बसेको बैठकले जेठ 20 गतेसम्म निषेधाज्ञा थप्ने निर्णय गरेको थियो। यसअघि खाद्यान्न, किराना पसल तथा डिपार्टमेन्ट स्टोरहरू खुल्ला गर्न बिहान 10 बजेसम्म समय दिइएको थियो। भिडभाड हुँदा संक्रमण फैलने भएपछि शुक्रबारदेखि बन्द गर्ने निर्णय गरेको हो। निषेधाज्ञालाई प्रभावकारी बनाउन नियमित अनुगमन भइरहेको प्रशासन कार्यालयले जनाएको छ। सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 74 करोड रुपियाँ बजेट विनियोजन गरेको छ। शनिबार अध्यादेश मार्फत नयाँ आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै अर्थमन्त्री विष्णु पौडेलले सामुदायिक स्तरबाट खेलकुदलाई प्रोत्साहन गर्न, पूर्वाधार निर्माण र प्रतिभावान खेलाडीको पहिचान गर्न बजेट विनियोजन गरिएको बताउनुभयो। झापामा मदन भण्डारी रङ्गशाला निर्माणका लागि बजेट विनियोजन गरिएको छ भने मूलपानी, लमही लगायतका क्रिकेट रङ्गशालाका लागि पनि बजेट छुट्याएको अर्थमन्त्री पौडेलले बताउनुभयो। यसैगरी पोखरा रङ्गशाला निर्माण कार्य पूरा गरिने र खेल क्षेत्रबाट बिदा भएको खेलाडीहरूलाई सहुलियतमा ऋण उपलब्ध गराउने मन्त्री पौडेलले बताउनुभयो। समुदाय स्तरदेखि नै खेलकुदको विकास र विस्तार गरी शारीरिक र मानसिक रूपमा स्वस्थ, सक्षम
र अनुशासित नागरिक तयार गर्दै अन्तर्राष्ट्रिय जगतमा राष्ट्रको सम्मान अभिवृद्धि गर्न खेलकुद पूर्वाधार विकास, खेलकुद प्रतियोगिता आयोजना, खेलकुद प्रशिक्षण सञ्चालन तथा प्रतिभावान खेलाडीलाई प्रोत्साहन प्रदान गर्ने व्यवस्था मिलाएको छु। झापाको दमकमा अन्तर्राष्ट्रिय स्तरको मदन भण्डारी रङ्गशाला 2 वर्षभित्र सञ्चालनमा ल्याउने गरी निर्माण प्रारम्भ गरिनेछ। मोरङको वैद्यनाथपुर, काठमाडौँको मूलपानी, रूपन्देहीको भैरवा, दाङको लमही, बाँकीको नेपालगञ्ज र कञ्चनपुरको महेन्द्रनगरमा क्रिकेट मैदान निर्माण सम्पन्न गर्न आवश्यक रकम विनियोजन गरेको छु। आगामी वर्ष पोखरा रङ्गशाला निर्माण सम्पन्न गरिनेछ। सक्रिय खेल जीवनबाट निवृत्त खेलाडीलाई व्यवसाय सञ्चालन गर्न सहुलियत दरको कर्जा उपलब्ध गराउने व्यवस्था मिलाएको छु। धनगढी, वीरेन्द्रनगर, नेपालगञ्ज, वीरगञ्ज, जनकपुरधाम र इटहरीमा प्रादेशिक रङ्गशाला निर्माण कार्य अगाडि बढाइनेछ। सबै स्थानीय तहमा खेल पूर्वाधार निर्माण गरिनेछ। आगामी आर्थिक वर्षमा 168 स्थानीय तहमा खेल ग्रामको निर्माण गर्न रकम छुट्याएको छु। सोलुखुम्बु, सिन्धुपाल्चोक, मनाङ, मुस्ताङ र जुम्लामा हाई अल्टिच्युड स्पोर्ट्स सेन्टर निर्माण गर्न आवश्यक रकम व्यवस्था गरेको छु। आगामी आर्थिक वर्ष 9औं राष्ट्रिय खेलकुद आयोजना गरिनेछ। अन्तर्राष्ट्रिय स्तरमा पदक हासिल गर्न सम्भाव्य खेल पहिचान गरी प्रोत्साहन गरिनेछ। अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता वृद्धि गरिनेछ। नेपाललाई खेल पर्यटनको उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न अन्तर्राष्ट्रिय स्तरको खेल विद्यालयको सम्भाव्यता अध्ययन गरिनेछ। युवा तथा खेलकुद मन्त्रालयको लागि रु 2 अर्ब 74 करोड विनियोजन गरेको छु। त्यस्तै हाई अल्टिच्युड स्पोर्ट सेन्टर निर्माणका लागि बजेट विनियोजन गरिएको छ भने खेल पर्यटन मार्फत आर्थिक विकासको लक्ष्य पनि लिइएको छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कसैले सत्यमा चढाउने र कसैलाई झार्ने खेलमा नलाग्न सुझाव। थप 4487 जनामा कोरोना पुष्टि। कोभिड-19 विरुद्धको खोपका लागि रु 26 अर्ब 75 करोड रकम विनियोजन। सरकारद्वारा सबै प्रकारको सामाजिक सुरक्षा भत्तामा 33% वृद्धि। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल। जीवा, a life to your style. Wellness Mall, a natural way to improve your health.